हेलो फ्रेन्ड्स, वेलकम टु माई युट्युब च्यानल एक्स्ट्रा नलेज। आज म तपाईहरुलाई हेरिटेज अफ वर्ड्सबाट ग्रान्डमदर कविताको समरी भन्न गइरहेको छु। यस कविताका लेखक द अमेरिकन बुक अवार्डबाट सम्मानित भइसकेका कवि रे यंगबियर हुन्। उनको जन्म 1950 मा भएको थियो। यो भावनात्मक ढंगले लेखिएको सुन्दर कविता हो। यहाँ पात्रकी हजुरआमा ममताकी स्रोत र प्रेरणाकी खानी हुन्। कवि आफ्नी हजुरआमासँग असाध्यै नजिकिएका थिए। उनी आफ्नो हजुरआमालाई कोसौं टाढाबाट पनि चिन्ने गर्दथे। प्राय जसो पर्पल रङको बर्को ओड्न र प्लास्टिक ब्याग बोक्न रुचाउने गर्थिन्। हजुरआमाको न्यानो र सुकिलो हात कविको टाउकोमा राख्दा स्नेहको आवाज सुन्थ्यो। ती हातहरूबाट बिरुवाको जराको मिठो सुगन्ध आउँथ्यो। तर अहिले उनको हजुरआमा उनीसँग नभएकोमा उनी निकै निराश छन्। अहिले पनि उनीलाई चट्टानहरूबाट हजुरआमाको आवाज आए झैं लाग्छ। ती आवाजहरू सधैँ असल काम गर्न निर्देशन दिन्छन्। हजुरआमाको उपदेश प्रकाश चाहिँ शरीरमा बसेर अज्ञानता हटाई ज्ञानको ज्योति फैलाएको जस्तो लाग्छ। साथीहरू, यस कवितामा कविले आफ्नो हजुरआमा कस्तो लाग्छिन् र कुन कुन सेन्सले उनी आफ्नो हजुरआमाको चित्रण गर्छन् भन्ने प्रश्न प्राय जसो परीक्षामा आइराख्छ। धन्यवाद।